दर्शक नमस्कार, तब ये बेला वन स्टेप मीडिया हेरिराख्नु भएको छ। र यति बेला हामी नारायणी नदी किनार भन्दा माथि रहेको यो पुलमा रहेका छौँ। र तपाईले पृष्ठभूमिमा देखिराख्नु भएको छ, नारायणी नदीको बहाव एकदमै बढिरहेको छ र यसले खतराको घन्टी पनि पार गरिसकेको छ। त्यसकारणले गर्दाखेरि तपाईहरु यो आसपासमा हुनुहुन्छ भने एकदमै सतर्क भएर आफ्नो यात्रा अगाडि बढाउनु होला। र एकदमै यो खतराको बहाव बढिरहेको कारणले गर्दाखेरि तपाईहरु सुरक्षित तरिकाले आफ्नो यात्रा पनि गर्नु होला। र यो भिडियोमा हामी एसपी साहब लगायत प्रमुख जिल्ला अधिकारी अनुगमनमा र सँगसँगै जिल्लाको अवस्था के छ भनेर अनुसन्धानमा हुनुभएको दृश्य पनि हामीले तपाईलाई देखाइरहेका छौँ। र प्रमुख जिल्ला अधिकारी सँगको कुराकानी पनि हामीले गरेका छौँ। र यो भिडियो तपाईँ कहाँबाट हेरिराख्नु भएको छ, लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला। अब हाम्रो नदी प्रणालीमा मुख्यतः दुईवटा नदी, नारायणी र राप्ती। नारायणीमा डेन्जर लेभल 9 मिटर हो, अब 9.5 मिटरसम्म यहाँ रिपोर्टिङ भएको छ। यस अर्थमा यहाँको अब डेन्जर लेभल क्रस गरेको हो। तर जुन हाम्रो इम्ब्याङ्कमेन्ट छ, यो बाँध प्रणाली छ, त्यो चाहिँ कहीँ भत्किहाल्ने अवस्था अहिले तत्काल देखिएको छैन। यस अर्थमा हामी सुरक्षितै छौँ र रिपोर्टिङ चाहिँ हामी लिइरहेको अवस्था छ। त्यस्तै गरी हाम्रो पूर्वपश्चिम लोकमार्ग भण्डारा क्षेत्रमा पानी ओभरफ्लो हुने सम्भावना देखिएको छ। राप्तीमा पनि अलिकति त्यस्तै सम्भावित ठाउँहरू देखिएको छ। तर हाम्रो जिल्लामा अरू सामान्य अवस्था छ। यो फिसलिङ र मुलिङ खण्डमा पहिरोले गर्दा बाटो अवरुद्ध भएको अवस्था छ, अरू सबै सामान्य छ। राप्तीतिरको अवस्था के छ? राप्ती अहिले सामान्य नै छ। पानीको तह बढेपछि स्वाभाविक हो, अलिकति हामी खतराको तहमा चाहिन्छौँ, तर कुनै समस्या देखिसकेको अवस्था छैन। र आम सर्वसाधारण चाहिँ यो बेलामा चाहिँ एकदमै चनाखो हुनुपर्ने पनि अवस्था छ। निश्चय उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब पानी खतराको तह पार गरेको अवस्थाले गर्दा अत्यावश्यक बाहेक घर बाहिर ननिस्किने र तटीय क्षेत्रका बसोबासीहरूले अलिकति सावधानी अप्नाउने र केही पर्दाखेरि नजिकको प्रहरी युनिटमा वा हाम्रो संयन्त्रमा खबर गरेर हामीबाट सहयोग लिनको लागि आह्वान गर्छु। साइकल भित्रै छिराइदिन्छ क्या हो त्यसले? भित्र तिम्रो मन छ पलातिर अभी
अलिक दिन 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 दि